त्यो तत्त्वको नाम हो गुरु तत्त्व, जसले एउटा वैराग्यको अवस्थामा पुगेको मनलाई भगवानको शरणमा पुर्याउने काम गर्छ। अझ अर्को म यहाँलाई रहस्य बताइदिन्छु। हेर्नुस्, शरणागति त्यसको हामी गर्न सक्छौं जो हाम्रो अगाडि हुन्छ, प्रत्यक्ष हुन्छ। जो परोक्ष हुन्छ उसको शरणागति हामी स्वीकार गर्न सक्दैनौँ। जो प्रत्यक्ष हुन्छ उसको नै हामी शरणागति गर्न सक्छौँ। अब भगवान त प्रत्यक्ष हुनुहुन्न, हैन र? भगवान त परोक्ष हुनुहुन्छ, हामी भगवानलाई देख्न सक्दैनौँ अहिले। त्यसैले हामी प्रारम्भमा भगवानको शरणमा जान सक्दैनौँ। त्यसैले सबैभन्दा पहिले हामीले गुरुको शरणमा जानुपर्छ। किनकि गुरु प्रत्यक्ष हुनुहुन्छ। हरि तो है परोक्ष गुरु है प्रत्यक्ष जान। गुरु प्रत्यक्ष हुनुहुन्छ, त्यसैले हामी गुरुको शरणमा चाह्यौं भने जान सक्छौं, तर भगवानको शरणमा चाहेर पनि जान सक्दैनौं प्रारम्भमा। त्यसैले शास्त्रले पनि यही उपदेश दिए। भगवान रामलाई सबरीले वरदानको स्वरूप भक्तिको उपदेश मागिन् भगवान रामसँग। जब दर्शन गरिन्, जब भगवानले दर्शन दिनुभयो, तब उहाँले भन्नुभयो वर माग। हामी भएको भए त संसार नै माग्थ्यौँ होला, हैन र? हामीलाई त वास्तवमा भन्ने भने अहिलेसम्म यदि केही गरी आज भगवानले दर्शन दिनुभयो, मानिलिनुहोस् सपोज, र भन्नुभयो वर माग, हामीलाई त के माग्ने हो त्यो पनि थाहा छैन नि, हैन र? हामी भएको भए धन सम्पत्ति स्वास्थ्य दीर्घायु माग्थ्यौँ होला। तर सबरीले भक्तिको उपदेश मागे। हे प्रभु, यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने मलाई भक्तिको उपदेश दिनुहोस्। भगवान रामले भक्तिको उपदेश दिनुभयो, 9 प्रकारको भक्ति। यसमा सबैभन्दा पहिला उहाँले बताउनु भयो प्रथम भगति सन्तन कर संगा। सबैभन्दा पहिलो भक्ति भनेको गुरुको सत्संगमा जाऊ, गुरुको संग गर। भगवानलाई पाइसकेपछि पनि गुरुको संगमा पठाउनु भयो। हेर्नुस्, यो हो शरणागति। सबैभन्दा पहिले गुरुको शरणमा जानुपर्छ। प्रथम श्रद्धायुक्त हो जा शरण गुरु पद प्यारे। युगल माधुरी। सबैभन्दा पहिले गुरुको शरणमा जाऊ, किनकि भगवानको शरणमा अहिले हामी जानै सक्दैनौँ। कसरी जान सक्छौँ बिचारा हामी? त्यसैले सबैभन्दा पहिले गुरुको शरणमा जानुपर्छ। अब गुरुको शरणमा गइसकेपछि गुरुले के गर्छ? गुरुले हामीलाई भगवानको शरणमा कसरी जान सकिन्छ त्यो बाटो बताउँछ, त्यो उपाय बताउँछ, त्यो साधनाको विधि बताउँछ। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? हामी भगवानको शरणमा अहिले जान सक्दैनौँ, त्यसैले पहिले गुरुको शरणमा जानु पर्यो। अब गुरुले हामीलाई भगवानको शरणागति कसरी गर्न सकिन्छ, त्यो अवस्थामा कसरी पुग्न सकिन्छ त्यो उपाय बताएर साधना गराउनुहुन्छ। त्यसैले यहाँ अब कसको आवश्यकता पर्यो? गुरुको आवश्यकता पर्यो। किनकि भगवानको शरणमा जानु छ, भगवानको शरणमा गएपछि भगवानले कृपा गर्नुहुन्छ, त्यसपछि हामी भगवानलाई जान्न सक्छौँ, प्राप्त गर्न सक्छौँ, आनन्द प्राप्त गर्न सक्छौँ, सुखी बन्न सक्छौँ, हैन र? तर भगवानको शरणमा हामी जान सक्ने कन्डिसनमै छैनौँ। त्यसको निम्ति हामीलाई के चाहियो? अब गुरु चाहियो। निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरु कर्णधारम। भागवत 11:20-17। यो जुन मानव शरीर रूपी नौका हामीलाई प्राप्त भएको छ नि भवसागर पार गर्नको निम्ति,
हैन र। मनुष्य देहको महत्त्व बताउने क्रममा मैले बताएको थिएँ। हो, त्यो नौका चलाउनको निम्ति एउटा ड्राइभर पनि त चाहियो नि, चाहिएन र? हामी गयौँ, प्लेनमा बस्यौँ, प्लेन पनि हामीलाई प्राप्त भयो, तर पाइलट नै छैन भने हामी गन्तव्यमा पुग्न सक्छौँ र? सक्दैन। र जुन सागर हामीलाई पार गर्नु छ त्यो अथाह सागर हो। त्यो हिँडेर, पौडेर, उडेर, गुडेर पार पाउन सकिँदैन। त्यसैले गुरु बिनु भवनिधि तरै न कोई, ज्यों बिरंची शंकर सम होई। यदि भगवान शंकर जी समान कोही बैरागी छ भने पनि बिना गुरु उसले भगवानलाई पाउन सक्दैन, यो भवसागरबाट पार पाउन सक्दैन। हेर्नुहोस्, वास्तवमा गुरुले नै सबै ज्ञान दिनुहुन्छ। गुङ्रौति इति गुरु, गृणाति ज्ञानम इति गुरु, गिरति अज्ञानम इति गुरु। गुरु शब्दको उत्पत्तिको अर्थ नै, उत्पत्तिबाट नै यही अर्थ लाग्छ कि गुरुले नै हामीलाई वास्तविक ज्ञान दिनुहुन्छ। यो संसारमा हामी अहिले नजानेको कारणले गर्दा रुमलिराखेका छौँ। संसारमा नै सुख छ, यही विश्वास लिएर, यही मानेर हामी यसैलाई प्राप्त गर्नको निम्ति एउटा यस्तो होडमा छौँ जुन होडको कहीँ पनि अन्त्य छैन। त्यसैले गुरुले नै सबैभन्दा पहिले हामीलाई वास्तविक तत्त्व ज्ञान दिनुहुन्छ। अब यो गुरु कसलाई भनिन्छ? यो गुरु शब्द परम दुर्लभ शब्द हो, तर हामीले यति सस्तो बनाएका छौँ कि हामी जसलाई पनि गुरु भनिदिन्छौँ, हैन र? केही सिप नलाएर हामीलाई गाडी सिकाउने व्यक्तिलाई पनि, गाडी चलाउने व्यक्तिलाई पनि गुरुजी भनिदिन्छौँ। बाटोमा जाँदै थियौँ, एकजना पहेँलो ड्रेस लगाएको बाबाजीलाई देख्यौँ, तुरुन्तै के भनिदिन्छौँ? गुरुजी। के गर्दै हुनुहुन्छ गुरुजी? खैनी मल्दै हुनुहुन्छ उस्तै पऱ्यो। सबै प्रकारका गुरुजीहरू छन्। भाङ खाँदै हुनुहुन्छ, भगवान शङ्करजीको प्रसादी भन्दै। यसको अर्थ हामीले बुझ्न सकेनौँ, कसलाई गुरु भनिन्छ। सबैभन्दा पहिला बुझौँ गुरु तत्त्व भनेको चाहिँ के हो। किनकि हामीले तीनवटा तत्त्व त सुनेका छौँ। ब्रह्म तत्त्व छ एउटा, एउटा जीव तत्त्व छ, एउटा माया तत्त्व छ। अब यो गुरु तत्त्व भने कुन तत्त्व हो त? हेर्नुहोस्, गुरु तत्त्व भनेको जुन जीवले, जीव भनेको हामी जस्तै जीवात्मा, कुरा बुझ्नुभयो नि? जुन जीवले भगवानलाई जान्यो, देख्यो, प्राप्त गर्यो, त्यो जीवलाई के भनिन्छ? महापुरुष भनिन्छ। जुन पुरुषले परम पुरुषलाई, परम पुरुष भनेको भगवानलाई प्राप्त गर्यो, त्यो पुरुष भनेको आत्मा, त्यो पुरुषलाई महापुरुष भनिन्छ। जुन आत्माले परमात्मालाई प्राप्त गर्यो, त्यो आत्मालाई के भनिन्छ? महात्मा भनिन्छ, सन्त भनिन्छ। बुझ्नुभयो? महापुरुष या महात्मा या सन्तको परिभाषा बुझ्नुभयो नि, हैन? भगवानलाई जानेको, भगवानलाई प्राप्त गरेको, भगवानलाई देखेको, भगवानसँग कुरा गरेको, भगवानको आनन्द प्राप्त गरेको, यस्तो व्यक्तिलाई महापुरुष भनियो या महात्मा भनियो। कुरा बुझ्नुभयो नि? अब जुन महापुरुषको अन्डरमा रहेर हामी साधना गर्दछौँ, महापुरुष त अनन्त छन्, किनकि धेरैले भगवानलाई प्राप्त गरे। ती भगवानलाई प्राप्त गरेका मानिलिनुहोस् अहिलेकै कालमा पनि होलान्, 10 जना छन् रे, 100 जना छन् रे, 1000 जना छन् रे विश्वभरि। सपोज ती महापुरुषहरू मध्ये 10 जना मध्ये 3 जना मध्ये केवल एकैजना छ रे पृथ्वीमा, या 5 जना छन् रे। तिनीहरू मध्ये जसलाई हामीले स्वीकार गरेर एउटा गाइड मानेर उसको शरणमा रहेर हामी साधना गर्दछौँ, त्यो महापुरुष हाम्रो निम्ति के हुने भयो? गुरु हुने भयो। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? महापुरुष 10 जना छन्, तर 10 जना मध्ये जसको अन्डरमा रहेर हामी साधना गर्छौँ, त्यो व्यक्ति हाम्रो लागि के हुने भयो? गुरु हुने भयो। अब महापुरुष भनेको कन्फ्युज त हुनुहुन्न नि, हैन? शब्दको अर्थ त याद भयो नि? महापुरुष भन्नाले जुन जीवात्माले, जुन पुरुषले परमात्मा या परम पुरुष या भगवानलाई जान्यो, देख्यो, प्राप्त गर्यो, त्यो महापुरुष। र जुन महापुरुषको अन्डरमा हामी साधना गर्दछौँ, त्यो महापुरुष हाम्रो लागि के हुने भयो? गुरु हुने भयो। कुरा बुझ्नुभयो? अब यस्तो गुरुको 2वटा योग्यता हुनुपर्छ।
संसारमै पनि टिचरको योग्यता चाहिन्छ नि, होइन र? यदि डिग्रीमा पढाउनु छ भने कमसेकम हिजो आज पिएचडी गरेकै खोज्छन्, होइन र? डिग्री नै पढेकोलाई पनि प्राथमिकता कम दिइन्छ। सबै क्षेत्रमा हेर्नुहोस् योग्यता चाहिन्छ। एउटा डक्टर फिजिसियन छ भने पनि उसमा योग्यता हुनुपर्छ, कमसेकम एमबिबिएस गरेको होस् अनि बल्ल उसले डक्टर लेख्न पाउँछ नि, होइन र? संसारमै पनि योग्यता चाहिन्छ। हामी घरमै कसैलाई काम गर्ने एउटा सर्भेन्टको रूपमा राख्छौँ भने पनि के जाने छस् भनेर सोच्दै सोध्दैनौँ। पकाउन आउँछ या आउँदैन, घर सफा राख्ने बानी छ कि छैन, एकदम अल्छी छ कि, सबै चिज विचार गर्छौँ नि। अर्थात् योग्यता चाहिन्छ। त्यसै गरी गुरु हुनको निम्ति पनि योग्यता चाहिन्छ र शास्त्रमा 2वटा योग्यता अनिवार्य बताइएको छ। तेस्रो योग्यता कुनै पनि चाहिँदैन, केवल 2टा योग्यता। के हुन् 2टा योग्यता? तद् विज्ञानार्थम स गुरुमेवाभिगच्छेत् समित पाणिः श्रोत्रियम ब्रह्मनिष्ठम। मुण्डकोपनिषद 1:2-12। हेर्नुहोस्, वेदमा 2वटा योग्यता बताइयो। पहिलो योग्यता हो श्रोत्रिय हुनु पर्यो, गुरु, यो पहिलो योग्यता। र दोस्रो योग्यता के हुनु पर्यो? ब्रह्मनिष्ठ हुनु पर्यो। अब यो श्रोत्रिय भनेको के अनि ब्रह्मनिष्ठ भनेको के, यसको बारेमा बुझ्नुहोस्। किनकि यो 2टा योग्यता त अब जान्नु पर्यो नि, परेन र? यदि योग्यता नै जानेनौ भने जथाभावी कसैलाई गुरु बनायो भने त काम बन्दैन। त्यसैले यो श्रोत्रिय भनेको के हो अनि ब्रह्मनिष्ठ भनेको के हो, यसको बारेमा बुझ्नुहोस्। श्रोत्रिय भन्नाले वेद शास्त्रको ज्ञान भएको कुरा बुझ्नुभयो। अब शास्त्रको ज्ञानै छैन, यसै हरे राम भन्नु भनेर त काम बनेन नि। किनकि हाम्रो मनमा अनेकौँ शङ्काहरू छन्। यहाँ म क्लास लिएर बाहिर निस्किन पाएको हुँदिनँ, कतिपय व्यक्तिहरू क्वेसन लिएर आइपुग्छन्, मेरो यो प्रश्नहरू छन् भन्दै। किनकि स्वाभाविक हो, हामीमा जिज्ञासा हुनसक्छ। अब त्यो प्रश्नको उत्तरलाई जे मन लाग्यो त्यो दिएर त भएन नि, शास्त्र अनुसार दिनु पर्यो, वेदशास्त्रको ज्ञान हुनु पर्यो। यो पहिलो शर्त गुरु हुनको निम्ति। दोस्रो, ध्यान दिनुहोस्, ब्रह्मनिष्ठ। ब्रह्मनिष्ठ भन्नाले स्वयं भगवानलाई प्राप्त गरेको होस्, त्यो भगवानको आनन्द उसँग पनि होस्। जुन आनन्द हामी खोजिराखेका छौँ नि, अनन्त मात्राको आनन्द, प्रतिक्षण बढ्दै जाने आनन्द, सधैँ रहिरहने आनन्द, त्यो आनन्द उसैसँग केही गरी छैन भने अब हामीलाई कसरी दिन सक्छ, होइन र? मानिलिनुहोस् हामीलाई धन चाहिएको छ। अब हामी कसैको शरणमा गयौँ धन प्राप्त गर्नको निम्ति, तर जसको शरणमा गयौँ त्यही भिखारी छ भने के पाउँछौँ र? हामीले केही पाउँछौँ र? पाउँदैनौँ। उसले यही भनिदिन्छ, मेरो कटौरीमा 4 रुपियाँ 5 रुपियाँ छ, सिक्काहरू, त्यही लिएर जा भनिदिन्छ। हामीलाई 4 रुपियाँ 5 रुपियाँले त काम बन्दैन हाम्रो। त्यसै गरी जुन गुरुको शरणमा हामी जान्छौँ त्यो गुरु भगवत प्राप्त पर्सनालिटी होस्, भगवानको आनन्दलाई उसले प्राप्त गरेको होस्। यस्तो श्रोत्रिय ब्रह्मनिष्ठ नै हाम्रो गुरु हुनको लागि योग्य हुन सक्छ। कुरा बुझ्नुभयो? 2वटा योग्यता वेदले बतायो। भगवान श्रीकृष्णले गीतामा पनि यही 2टा योग्यता बताउनु भयो। यहाँहरूले कति गम्भीरताका साथ गीता पढ्नु भएको छ या सुन्नु भएको छ, गीतामा पनि भगवानले यही 2टा योग्यता बताउनु भएको छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनश तत्त्वदर्शिन। गीता 4:34। अर्जुन, सबैभन्दा पहिले तिमी यस्तो गुरुकोमा जाऊ, कस्तो गुरु? जो ज्ञानी पनि होस् र तत्त्वदर्शी पनि होस्। त्यही श्रोत्रिय ब्रह्मनिष्ठ शब्दलाई उहाँले ज्ञानी र तत्त्वदर्शी यो 2टा शब्दद्वारा परिभाषित गर्नुभयो। ज्ञानी होस् भन्नाले वेदशास्त्रको ज्ञान होस् उसमा, र तत्त्वदर्शी होस् भन्नाले त्यो परम तत्त्व परमात्मा भगवानको दर्शन गरेको होस्, प्राप्त गरेको होस्।